उन्न अब कहीं नगर बिचा भाता पलियो कर्कलो को पातले ठूल काम कर हमें तो पैला घर में आईता खेल अब कहाँ पार हो खाता अभी ए तो भोरले का पा सफरे कर्कलो होने झाप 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 आर्खा को टिप दिने गाली करतेन दे झाप झाप टू का टाउ का हाला केटकेटी अगर का तो चार पांच वा छोर छोरी लिये हिंते छोर छोरी लाई कर्कलो अर्का बारी को कर्कलो टिप झाप झाप अभी कर्कलो ओढ़ा हिड़ो देखे देखा तो गाली हिंदे दिन गयो रात पर्दै आयो कर्कलाको पानी नै भयो यो गावा खासी शीतल हुन्छ कि गावा आउँछ त पहिले के गीत गाउँ यो गर्मी हुन्छ यो जाडोको बेलामा खाना राम्रो हुन्छ गर्मी जाडोमा चिसो हुन्छ यो यसको भोल चाहिँ तातो हुन्छ त्यहाँ हाम्रो ठुलो कुखुरो डोको मुनि गाभा सुकेको गाभा हो सुकाउन लागेको गाभा अब कति दिन लाग्छ यसलाई सुक्न चार दिन घाम लगाइदियो चार दिन बसी खुरङ सुक्छन् अनि कालै माछा जस्तो देखिन्छन् अनि पकाउँदा नि कति मिठो हुन्छ खाँदा गाभा जस्तो हुन्छ कि माछा जस्तो हुन्छ त सुक त हुन्छ माछा गाभा